हेलो नमस्ते, के छ सबैजना सन्चै आर्मी हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र आज म तपाईँहरूलाई यो हाम्रो ड्रेगन देखाउँदैछु। यो हामीले लगाएको लगभग 2 वर्ष भयो। यो हामीले लिँदाखेरि चाहिँ बिरुवा हामीले 6 महिनामा चाहिँ यो फल्छ भनेर हामीले लिएका थियौँ, तर यो अहिले बल्ल 2 वर्षमा 1-2 बोटहरूमा चाहिँ फल लागेको छ। एउटा यसमा, यहाँ 2 लागेको छ भने यसको यहाँ माथि पनि 2 फल लागेको छ। र सकेसम्म चाहिँ यो ड्रेगनको बिरुवाहरू लिने बेला तपाईँहरूलाई यो 6 महिनामा फल्छ भनेर एउटै बिरुवाको 1000-1200 पनि लिँदा रहेछन्। हामीले 1200 पनि हालैले यो 6 महिनामा फल्छ भनेर, तर यो 2 वर्षसम्म हुँदा पनि नफलेपछि बल्ल अहिले लगभग 2 वर्ष पुगेपछि केही बुटामा चाहिँ फलेको छ। एउटा यहाँ, यो चाहिँ अहिले हाम्रो पहिलोचोटि फलेको फलहरू हुन् यिनीहरू। अघि मैले जुन दुई चारवटा देखाएँ, योसँग एउटा 5, अहिले हामीसँग यी 12 पुलमध्येमा जम्मा 5 चाहिँ फलेका छन्। यो हाम्रो अलिकति पहाडी भेग भएको हुनाले पनि हामीले परीक्षणको लागि मात्र लगाएका थियौँ यति, तर अहिले 2 वर्षपछि चाहिँ राम्रै फलेको छ। यसलाई बिस्तारै अलिकति हामीले पोलहरू पनि बढाउने योजना बनाएका छौँ। सँगै हामीले यसको तल देख्न सक्नुहुन्छ खुर्सानीहरू, यो ब्ल्याक कोब्रा, यो कालो खुर्सानी एकदम पिरो। मलाई यो यही ड्रेगनको बिरुवा लिन जाँदाखेरि चाहिँ बुटोलको एकजना सरले दिनुभएको थियो, ब्ल्याक कुखुरा भनेर। एकदम यो यहाँको माटोमा चाहिँ एकदम राम्रो भएको छ यो खुर्सानी पनि। यो चाहिँ प्रायः यसो हामीले अनुमान गरेअनुसार यो जुन पोलमा चिप्केर नै गएको छ, यसरी जुन यो टाँसेर गएको छ, यसमा चाहिँ अलिकति छिटो फल्दो रहेछ। यो जुन बाहिरबाट यो पोलमा नटाँसिकन जान्छ, त्यसमा चाहिँ अलिकति झन् फल्न टाइम लाग्दो रहेछ। हामीले यहाँ चाहिँ प्रायः हाम्रो त्यस्तो जुन टाँसिएर गएको छ, त्यसमा अलिकति फलहरू लाग्ला जस्तो भएका छन्। यो यताको हाम्रो मकै, भित्र कोदो पनि छ। अब त्यो त्यति सानोमा पनि फलेको छ भने यो एकदम यो झ्याङ्गिएर यत्रो भइसकेको छ र यसमा कुनै पनि फलहरू लागेको छैन। देख्न सक्नुहुन्छ सबभन्दा हाम्रो ठुलो पोलमध्येमा चाहिँ एकदम धेरै फिजारीको ठुलो बुटो नै यही हो। भने हाम्रो यता यो सबै यो हाम्रो तरुलहरू, हामीले यहाँ सबै झाँते तरुल लगाएका छौँ। एकदम यो बर्खाको सिजन, पानी परिरहेको छ। तपाईँहरू धेरैले मौरीको भिडियोहरू पनि चाहियो भनिराख्नु भएको छ। हामीले यो अहिले म चाहिँ घरमै आएको थिएँ, तर यति बेला बर्खाको सिजनले गर्दा पनि मौरीको भिडियोहरू बनाउन सकिएको छैन। हामीले पछि पूर्ण फेरि पनि भिडियोहरू लिएर आउनेछौँ मौरीकै। यो पनि हाम्रो तरुलको बुटो भने, यो हाम्रो यता खेतीहरू भयो अनि ड्रेगनका बुटाहरू। यो हाम्रो ब्ल्याक कुखुरा खुर्सानी एकदम पिरो हुन्छ यो चाहिँ खानाले, तर त्यस्तो स्वास्थ्यले चाहिँ कुनै पनि असर गर्दो रहेछ। यो हामीले खाए पछाडि कुनै पिरोले चाहिँ पेट पोल्ने त्यो समस्या हुन्छ भने, यसले चाहिँ त्यस्तो कुनै पनि साइड इफेक्ट देखाउँदैन यो खुर्सानीले।